हेलो OnePix नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको एपिसोडमा WorldLinkको जुन फाइबर नेट छ, फाइबर नेटमा हाम्रो वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने त्यो एपबाट MyWorldLink एप भन्ने छ WorldLinkले दिएको। त्योबाट सजिलै हामीले पासवर्ड चेन्ज गर्न सक्छौं। हाम्रो पासवर्ड घरमा चाहिँ कहिलेकाहीँ आजभोलि चाहिँ पासवर्ड चाहिँ अरूले शेयर गरिदिने ट्याब शेयर क्यूआर शेयर गरेर धेरैले चलाएर तपाईको नेट चाहिँ ह्याम्पर गर्न सक्छ। त्यसलाई चाहिँ कसरी आफै पासवर्ड चेन्ज गर्ने भन्ने बारेमा छोटो जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गर्नु होला। तपाईहरु आइफोन युजर हुनुहुन्छ भने एप स्टोरबाट टान्नु होला र एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईहरुले चाहिँ यहाँ प्ले स्टोरमा गएर एउटा एप चाहिँ टान्नु होला। प्ले स्टोरमा गएर सर्च गर्नु होला MyWorldLink भनेर। MyWorldLink भन्ने छ, त्योमा तपाईले MyWorldLink एप भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि WorldLink कम्युनिकेसनको एउटा आउँछ, S3 WorldLink कम्युनिकेसनको त्यो इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरेको छु। तपाईको चाहिँ सुरुमा इन्स्टल भनेर आउँछ, यहाँनिर इन्स्टल भनेर मैले अलरेडी इन्स्टल गरेकोले ओपन भनिरहेछ। अब म तपाईलाई चाहिँ ओपन गरेर देखाउन गइरहेको छु। अब यो बन्द गर्दै यहाँ गएर अब MyWorldLink भनेर सर्च गर्छु अनि यो इन्स्टल भइसकेको छ। तपाईले डाउनलोड गरिसकेपछि सुरुमा कन्फिगरेसन गर्न अलिकति टाइम लाग्छ र चाहिँ मेरो चाहिँ नेट अलिकति स्लो भइ चलिरहेको छ। तपाईले चाहिँ यहाँनिर सुरुमा चाहिँ भाषा छान्नु पर्ने हुन्छ। तपाईलाई इंग्लिश सजिलो लाग्छ कि नेपाली सजिलो लाग्छ। यहाँनिर इंग्लिश हो भने यसमा क्लिक गर्नु होला र नेपाली हो भने यहाँ तपाईलाई जुन सजिलो लाग्छ त्यही क्लिक गरेर यहाँ चाहिँ नेक्स्ट गर्नु होला। मैले चाहिँ यो क्लिक गरेर इंग्लिश क्लिक गरेर नेक्स्ट गर्दिन्छु। यहाँनिर प्रचारहरु छ, केही छ। अब तपाईले हेर्न पनि सक्नुहुन्छ। यहाँनिर यो स्किप बटन छ, यहाँ स्किप गर्न सक्नुहुन्छ। यहाँनिर यो नेक्स्ट छ, यहाँबाट नेक्स्ट नेक्स्ट गर्दै पनि जान सक्नुहुन्छ। अब त्यो यसरी स्लाइड गर्यो भने भइजान्छ। यहाँ विज्ञापनहरु दिइरहेको छ। नेट स्लो चलेर मेरो अलिकति घुमिरहेछ। तपाईहरु नेट चाहिँ प्रपर चल्ने ठाउँमा हुनुहुन्छ भने तपाईहरुको छिटो चल्छ होला। यहाँनिर लेट्स बिगिन भनेर दिएको छ। यो ड्ररले अलिकति स्क्रिन ड्ररले अलिकति डिस्टर्ब गरिरहेछ। यसमा क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अकाउन्ट पहिल्यै छ भने यहाँ कन्टिन्यू गर्न भन्छ हैन, मोबाइल लिंक राखेर। अनि त्यसपछि अर्को चाहिँ गुगल फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। हामी त्यतातिर नजाऊ। यहाँनिर चाहिँ के भनेछ भनेपछि इन्टर योर रजिस्टर्ड नम्बर विथ WorldLink भन्छ। तपाईले जुन त्यो नेट सर्भिस ल्याउने बेला, फाइबर नेट सर्भिस ल्याउने बेला रजिस्टर गरेको मोबाइल चाहिँ यहाँ इन्टर गरेर गर्न सक्नुहुन्छ। अथवा अलरेडी रिसिभ पिन छ भने यहाँनिर कहीँ क्लिक गर्न पनि सक्नुहुन्छ। तपाई पहिले पिन छ भने म पिन त पाएको छु, तर तपाईहरुलाई कसरी भनेर देखाउन गइरहेको छु। फेरि कन्टिन्यू गर्दिन्छु, नम्बर राख्दिन्छु। यसमा चाहिँ तपाईको चाहिँ त्यहाँ रजिस्टर भएको नम्बर राख्नु होला। यो नम्बर चाहिँ मैले हाइड राख्दिने छु युट्युबको कम्युनिटी गाइडलाइन अनुसार। यसरी तपाईको नम्बर टाइप गरिसकेपछि यहाँनिर कन्टिन्यू, अहिले चाहिँ अघि चाहिँ डिजेबल थियो, अहिले इनेबल भएको छ। यसमा क्लिक गर्दिनु होला कन्टिन्यू। कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ उले भन्छ 5 डिजिट भेरिफिकेसन कोड भन्छ हैन। म यो तपाईको यो मोबाइलमा छ भने हुन्छ, मेरो अर्को सानो मोबाइलमा भएकोले यहाँ देखाइरा छैन र त्यो सानो मोबाइलमा मेसेज आइसकेको छ। त्यो कोड चाहिँ मैले यहाँ इन्ट्री गरिदिन्छु। 5 अंकको एउटा कोड मेसेज आउँछ। अनि यहाँ चाहिँ कोड चाहिँ मलाई आएको छ। अनि त्यो कोड हानिसकेपछि फेरि यहाँनिर यो कन्टिन्यू भन्ने छ, यसमा चाहिँ कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यहाँ वाइफाई एक्सप्रेस अरु धेरै सुविधाहरु छ हैन। त्यहाँ ओके गरिदिदा पनि हुन्छ, नो थ्याङ्क्स गरिदिदा पनि हुन्छ हैन। सुरुमा के गर्ने भनेर यहाँ सिकाइराछ है, उले डेमो सिकाइराछ। यहाँबाट यहाँ चलाऊ भनेर। अब यो चाहिँ तपाईले स्किप पनि गर्न सक्नुहुन्छ, कसरी चलाउने भनेर सिकाइराछ। यहाँ चाहिँ तपाईको चाहिँ स्ट्याटस देखाउँछ हैन। मेरो चाहिँ यो अस्ति भर्खर जोडेकोले पैसा नतिरेकोले यहाँ चाहिँ 3 दिन मात्र देखाइराछ। तपाईको रिमेनिङ डेज यहाँनिर देखाउँछ। पैसा तिर्नु छ भने यहाँबाट पे गर्न सक्नुहुन्छ र 2-3 दिन चाहिँ उले एक्सटेन्ड गर्न पनि दिन्छ। यहाँनिर एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईको राउटरको कन्डिसन कति घण्टादेखि अनलाइनमा छ कि छैन भनेर पनि यहाँ देखाइराछ। सिग्नलको चाहिँ कतिको विक छ कि तपाईको स्ट्रङ छ त्यो पनि देखाइराछ। म चाहिँ अलि यो राउटरभन्दा अलि टाढा छु र त्यसको चाहिँ अलि सिग्नल चाहिँ विक देखाइराछ। र राउटर बाइ चान्स काम गरेन भने यहाँनिरबाट रिस्टार्ट गर्न सक्नुहुन्छ। पैसा सकिएकोले, पैसा सकिए भन्दा पनि जोडेर मैले पे गरे छैन, त्यो फी नतिरेकोले यहाँ देखाइराछ। तपाईहरुलाई एकपटक बिलिङमा गएर देखाइदिन्छु। यहाँनिर चाहिँ यो तिर्नु पर्ने छ, अस्ति भर्खर जोडे हो। यहाँनिर चाहिँ यो भर्खर इन्भोइस यो चाहिँ उले नतिरेको हुनाले यहाँ चाहिँ अकाउन्ट त्यो देखायो। तिर्नु भएको छ भने माथिको यो देखाउँदैन है। अनि यहाँ चाहिँ एकदम लो छ हैन, पावर लेभल एकदम लो छ। म अलि टाढा छु डिस्टेन्समा।
यहाँ चाहिँ पानी पनि परिरहेछ, त्यही भएर पनि त्यस्तो भएको छ। अब अरू ठाउँ नजाउँ होइन, यहाँनिर तपाईँ यहाँ मोरबाट हेर्दा पनि हुन्छ, यहाँ सबै डिटेलहरू छ होइन। तपाईँको इन्टरनेट कति स्पिडको छ होइन। मेरो चाहिँ यो सब्सक्रिप्सन प्लान चाहिँ यहाँ चाहिँ फाइबर अनलिमिटेड आइबी भन्ने छ। यसको चाहिँ रिन्यू डेट पनि आजै देखाइरहेछ, के भन्छ रिन्यू डेट एक्सपायरी डेट भनेर 13 सेप्टेम्बर भनेर देखाइरहेछ। यो चाहिँ बिल नतिरेकोले हो। अनि त्यसपछि डाउनलोड स्पिड 200 MBPS को छ र अपलोड स्पिड 100 MBPS को छ। अब तपाईँले कुन चाहिँ प्याकेट ल्याउनु भएको छ त्यो देखाउँछ र चाहिँ यहाँ स्पिड कति छ यो स्पिडहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। अरू तपाईँले नेट टिभी छ भने त्यसको एप पनि इन्स्टल गर्न सक्नुहुन्छ र ब्यान्डविड्थ चाहिँ यहाँनिर देखाइरहेछ। त्यतातिर नजाउँ। अब आजको मुख्य विषयवस्तु भनेको तपाईँलाई चाहिँ वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर हो। तपाईँले चाहिँ यहाँनिर छ होइन, यो राउटर डिटेल भन्ने छ, यहाँनिरबाट हेर्न सक्नुहुन्छ होइन। अथवा तपाईँले चाहिँ त्यहाँबाट नगएर तल यो मोरबाट पनि हेर्न सक्नुहुन्छ, मोरबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ माथि नै दिएको छ, त्यही सजिलो छ सुरुमै। अनि यहाँनिर चाहिँ यो राउटर डिटेल भन्ने छ, यहाँनिर क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यो राउटर डिटेलमा आयो। राउटर डिटेलमा आइसकेपछि तपाईँको सबै देखाइरहेछ। म यहाँ चाहिँ आइपी एड्रेस चाहिँ मेरो छुट्टै देखाइरहेछ। यो तपाईँको म त्यही वाइफाईमा नभएर अर्कोबाट कनेक्ट भएकोले। अब यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ अहिले तपाईँकोमा चाहिँ कुन कुन डिभाइसहरू छ। वाइफाईको चाहिँ पासवर्ड चेन्ज गर्ने यहाँबाट हुन्छ। अनि तपाईँलाई चाहिँ कुन कुन डिभाइसहरू चलाइरहेछ, यहाँ चलिरहेछ भनेर यहाँबाट हेर्न मिल्छ। र कसैको चाहिँ यो डिभाइसलाई चल्न नदिने अथवा चल्न दिने ब्ल्याक लिस्ट व्हाइट लिस्ट ब्लक गर्ने छ भने यहाँबाट गर्न सक्नुहुन्छ। म्याक एड्रेस कसैलाई चाहिँ चलाउन नदिने अथवा राउटर रिस्टार्ट गर्न यहाँबाट हुन्छ। अब हेरौँ सुरुमा चाहिँ मैले यहाँनिर यो वाइफाई हेर्न गइरहेको छु, वाइफाई पासवर्ड चेन्ज गर्न। आजको विषय भिडियोको मेन टपिक यही हो। अनि यहाँ जानु होला। यहाँ गइसकेपछि तपाईँको नाम देखाउँछ। सुरुमा माथि चाहिँ वाइफाई छ, यो इनेबल छ। तपाईँले यो डिसेबल गर्नुभयो भने चाहिँ यो फेरि काम गर्दैन, वाइफाई काम गर्दैन, ल्यान्डलाइनबाट मात्र चलाउन मिल्छ। र तपाईँको यहाँनिर एसएसआइडी भन्छ होइन, यो आइडी चाहिँ हाइड गरिदिनु भयो भने फेरि अरूले हेर्न पाउँदैन। यो इनेबल गरिदिनु भयो भने मेरो चाहिँ यो सो छ होइन वाइफाईमा, यहाँ वाइफाई खोल्ने बित्तिकै देखाउँछ। यो चाहिँ तपाईँको अफ छ भने कनेक्टेड नहुँदासम्म देखाउँदैन। र कसैलाई चाहिँ तपाईँले क्युआर कनेक्सन दिनुपर्ने छ भनेपछि यहाँनिर छ, यहाँबाट पनि क्युआर पासवर्ड दिन सक्नुहुन्छ। र तपाईँको युजर नेम यहाँनिर छ, पासवर्ड यहाँनिर हाइड छ। तपाईँको यहाँ आँखा जस्तो छ, यसमा क्लिक गर्नुभयो भने पासवर्ड देखिन्छ। र चाहिँ 8 देखि 16वटा क्यारेक्टरसम्म पासवर्ड राख्न सक्नुहुन्छ भन्छ। अनि त्यसपछि तपाईँको चाहिँ इन्क्रिप्सन मोड छ, यहाँनिर एउटा छ ब्यान स्ट्रिङ भन्छ। ब्यान स्ट्रिङ तपाईँको 405G आफै अटो स्विच हुनलाई हो। यो हो तपाईँको नेट कभरेज के छ त्यही अनुसार हुन्छ। र पासवर्ड रिसेट गर्ने भने यहाँबाट गर्न सक्नुहुन्छ। अनि पासवर्ड जेनेरेट पनि गर्न सक्नुहुन्छ अथवा आफै पनि राख्न सक्नुहुन्छ, यहाँबाट गर्न सक्नुहुन्छ। अब यसरी तपाईँ यहाँ आँखामा क्लिक गरिदिनु भयो भने पासवर्ड देखाउँछ, यो पासवर्ड हो। अनि चाहिँ यो पासवर्ड देखाइसकेपछि तपाईँले यसरी जेनेरेट गरेर पनि अर्को पासवर्ड राख्न सक्नुहुन्छ। तर यो पासवर्ड जेनेरेट गरिसकेपछि तपाईँ ख्याल गर्नु होला, यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् अथवा कतै लेखेर राख्नुहोस् यो पासवर्ड। होइन भने फेरि तपाईँलाई चाहिँ पछि फेरि पासवर्ड चेन्ज गरेर तपाईँले एक्सेस पाउनु भएन भने फेरि अर्को समस्या हुन्छ। अब त्यसपछि तपाईँलाई यदि यो पासवर्ड अलि मन परेन भने फेरि एकपटक जेनेरेटमा क्लिक गर्नुहोस्, अर्को दिन्छ, ऱ्यान्डमली दिइरहेको हुन्छ। फेरि जेनेरेटमा क्लिक गर्नुहोस्, यसरी ऱ्यान्डमली दिन्छ। र लास्टमा चाहिँ स्ट्रङ कति छ भने लेभल देखाएको छ, पासवर्डको स्ट्रेन्थ कतिको सिक्योर छ भनेर। यसरी यो चाहिँ गुड मात्र छ होइन, यो लेभल चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर यो लेभल मिटर यहाँनिर देखाउँछ। अब यहाँ लेखिदिन्छ गुड मात्र छ। अब फेरि ऱ्यान्डमली म अर्को जेनेरेट गरिदिन्छु, स्ट्रङ आयो अर्को, यसरी जेनेरेट गर्न सक्नुहुन्छ। लास्टमा सबै गरिसकेपछि यो निल बटनमा डन गरिदिनु होला। र तर चाहिँ त्यो डन गर्नुभन्दा पहिले चाहिँ तपाईँको यो पासवर्ड चाहिँ कतै तपाईँले सम्झिन सक्नु पऱ्यो, कि त कतै लेखेर राख्नु पऱ्यो, र कि त तपाईँले चाहिँ यसको स्क्रिनसट लिएर राख्नु होला। त्यसपछि तपाईँको पासवर्ड चेन्ज हुन्छ। र तपाईँलाई कसैले क्युआर चेन्ज गर्नु छ भने यहाँ क्लिक गरेर पनि क्युआर चेन्ज गर्नु सक्नुपर्छ। तर तपाईँको चाहिँ पहिले ओके गर्नुपर्ने हुन्छ। मैले चाहिँ डन गरेन, पहिलेकै पासवर्ड राख्न थिएँ। त्यसपछि तपाईँले यसरी क्युआर सेन्ड गरेर पनि यो क्युआर कोड अरूलाई दिन सक्नुहुन्छ। र तपाईँले यसरी पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र कनेक्टेड डिभाइसहरू छ कसको छ भनेपछि यहाँबाट हेर्न मिल्छ। यहाँबाट हटाउन पनि तिनीहरूको म्याक एड्रेस कपी गरेर यहाँ चाहिँ डिभाइस फिल्टरिङमा आएर तपाईँले चाहिँ फिल्टर गर्न सक्नुहुन्छ। यो इनेबल गरेर व्हाइट लिस्ट ब्ल्याक लिस्ट। अब तपाईँले एड गर्ने हो भने यहाँबाट एड गरेर उसको म्याक एड्रेस कपी गर्नुहोस्, उसको नाम पनि राख्न सक्नुहुन्छ। कसैलाई चलाउन नदिने हो भने व्हाइट लिस्टमा राख्ने कि ब्ल्याक लिस्टमा। व्हाइट लिस्टमा राख्नुभयो भने तपाईँको चाहिँ के हुन्छ भनेपछि त्यो यो म्याक एड्रेस राख्नुभएको ठाउँको मात्र चल्छ। र ब्ल्याक लिस्टमा राख्नुभयो भने जसको म्याक एड्रेस राख्नु भएको छ
म यता गरिदिन्छु, ब्ल्याकलिस्टमा टर्न गरिदिन्छु। नेट स्लो चलेर घुमिरहेछ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।